विश्व मानचित्रमा नेपाल सानो मुलुक भए पनि हिमाल, पहाड र तराई जस्ता फरक फरक भौगोलिक अवस्था एकसाथ देख्न पाइन्छ। विभिन्न भौगोलिक क्षेत्र तथा पारिस्थितिकीय प्रणालीमा वनस्पतिको प्रजातीय विविधता हुनु नेपालको छुट्टै विशेषता हो। नेपालको मौलिकता भनेको धार्मिक सांस्कृतिक विविधता मात्र नभई वानस्पतिक विभिन्नता र जैविक विविधता पनि हो। साँच्चै भन्नुपर्दा वनस्पति, वन्यजन्तु लगायतका प्राकृतिक सम्पदाहरू कुनै पनि राष्ट्रका लागि अमूल्य सम्पत्ति हुन्। यिनीहरूको संरक्षण, विकास र विस्तार गर्न सके देशको समग्र विकासमा ठूलो टेवा पुग्ने कुरामा दुई मत नहोला। सन्दर्भ नेपालमा वनस्पतिको विकास र यसको उपादेयताको हो। वैदिक कालदेखि नै वनस्पतेय शान्ति भन्ने वाक्य उच्चारण गरिँदै आउनुले पनि वनस्पतिको महत्त्वबारे बुझ्न सकिन्छ। प्राचीन कालमा ऋषिमुनिहरू वन जङ्गलका बीचमा अन्तर्ध्यान हुने र आइपर्ने सङ्कट मोचन गर्न वनस्पतिहरूलाई औषधि मूलका रूपमा उपयोग गरेका वेद पुराणहरूमा उल्लेख भएको पाइन्छ। पूर्वीय दर्शनमा जडीबुटीमा आधारित आयुर्वेद चिकित्सा पद्धतिलाई निकै महत्त्व दिएको पाइन्छ। त्यसैले होला आधुनिक चिकित्सा क्षेत्रमा निकै प्रगति गर्न सफल पश्चिमा मुलुकहरूले पनि पूर्वीय दर्शनलाई अनुसरण गर्दै आधुनिक चिकित्सा पद्धतिलाई थप विश्वासिलो बनाउन सफल भएका छन्। नेपालको सन्दर्भमा कुरा गर्नुपर्दा पूर्व मेचीदेखि महाकाली होस् वा तराईदेखि उच्च हिमाली क्षेत्र होस्, यहाँका हरेक क्षेत्रहरू जैविक विविधताको दृष्टिले निकै महत्त्वपूर्ण र लोभ लाग्दछन्। यही कुरालाई मनन गरेर विक्रम सम्वत 1994मा वनस्पतिको पहिचान, सदुपयोग तथा निकासी गर्ने उद्देश्यले वनस्पति फाँटको स्थापना गरेको पाइन्छ। वनस्पति फाँटको कार्य सफलतालाई दृष्टिगत गरी तत्कालीन सरकारले विक्रम सम्वत 2016 सालमा वनस्पतिको अध्ययन, अनुसन्धान तथा पहिचान गरी तिनको संरक्षण, विकास र विस्तार गर्ने उद्देश्य राखेर वनस्पति विभागको स्थापना गरिएको हो। विद्यमान वनस्पति स्रोतको अन्वेषण गरी राष्ट्रको समग्र विकासमा लगाउने अवसर राज्यले यही विभागलाई सुम्पेको छ। विभागले नेपालमा पाइने फूल फुल्ने र नफुल्ने सम्पूर्ण वनस्पति स्रोतको क्षेत्रमा सर्वेक्षण, पहिचान, प्रविधि विकास, खेती अनुसन्धान, उद्यान विकास, अध्ययन अनुसन्धानबाट प्राप्त नमुनाहरूको नामाकरण तथा अभिलेखीकरण गर्ने जस्ता महत्त्वपूर्ण कार्यहरू सञ्चालन गर्दै आएको छ। यस विभागको म्यान्डेटभित्र चाहिँ वनस्पतिको संरक्षण, पहिचान र त्यसको चाहिँ सदुपयोग र साथसाथै यसले चाहिँ जनतालाई चाहिँ कसरी शिक्षित गर्ने, के कस्ता वनस्पतिहरू पाइन्छन् त्यस सम्बन्धी जानकारी सरकारलाई साथसाथै जनतालाई र समुदायहरूलाई चाहिँ सुसूचित गर्ने। त्यस हिसाबले हामीले अहिले के गर्छौँ भने एउटा पार्ट चाहिँ हाम्रो के छ भने अनुसन्धानको छ। त्यसभित्र चाहिँ हामी के गर्छौँ भने कुन कुन वनस्पतिहरू कुन कुन क्षेत्रमा पाइन्छ, त्यो वनस्पतिहरूको कुन चाहिँ औषधीय गुणहरू छन्, ती वनस्पतिहरूलाई हामीले कसरी प्रसारण गर्न सक्छौँ, त्यसको बजार भ्यालु कति छ, अर्थात् त्यसको चाहिँ कति त्यसलाई बेच्दा मूल्य पाउन सकिन्छ र त्यस हिसाबले महत्त्वपूर्ण जडीबुटीहरूलाई कसरी खेतीमा लान सकिन्छ र साथसाथै जङ्गलबाट चाहिँ लोप हुन लागेका या चाहिँ एकदमै दुर्लभ जडीबुटीहरू, वनस्पतिहरूलाई चाहिँ हामी चाहिँ संरक्षण गर्ने कामहरू र साथसाथै जसले चाहिँ किसानहरूले यदि कुनै खेती गरिरहेछन् भने उहाँहरूलाई सूचना दिने, व्यवसायीहरू छन् भने व्यवसायीहरूले चाहिँ कुनै चाहिँ निर्यात गर्छन् भने उहाँहरूको म्यान्डेटभित्र के पर्छ भने उहाँहरूले त्यसको परीक्षण गराउनुपर्छ र त्यसको सर्टिफिकेट लिनुपर्ने हुन्छ। त्यस हिसाबले चाहिँ हामी यो वनस्पति हो र यसको चाहिँ यो चाहिँ औषधीय गुण छ या यसमा चाहिँ यस्ता किसिमका चाहिँ तेलहरू या चाहिँ त्यसको चाहिँ त्यसभित्र पाइने कुन कुन खालका चाहिँ वस्तुहरू छन्, केमिकलहरू, रसायनहरू, त्यो चिज हामीले पत्ता लगाउने ट्रेड सपोर्ट सर्भिसको कामहरू पनि गरिरहेछ।
साथसाथै हामीले के गरिरहेछौँ भने हाम्रा चाहिँ 10-11वटा जति चाहिँ नेपालभरि उद्यानहरू रहेका छन्। त्यहाँ विभिन्न किसिमका वनस्पतिहरू जुन एउटै क्षेत्रमा पाइँदैन, बाहिरका पनि त्यस्ता वनस्पतिहरू त्यहाँनिर चाहिँ देख्न पाइन्छ। साथसाथै त्यसले एउटा चाहिँ के छ भने रिक्रिएसनको कामहरू पनि गर्छ। हालसम्म विभागले 5,663 फूल फुल्ने र 4,462 फूल नफुल्ने बिरुवाको पहिचान गरिसकेको छ, जसमा च्याउ र ढुसी 1,822, लेउ 687 र झ्याउ 465 प्रकारका जातिको पहिचान गरिसकेको छ। हरेक वर्ष नयाँ वनस्पतिको पहिचान गरी अभिलेखीकरण गर्ने क्रम जारी रहेको छ। त्यसै गरी ब्रायोफाइटस 954 र उन्यु जातिका 534 वनस्पतिको पहिचान गरेको छ। व्यापार व्यवसाय तथा खेती विकास गर्ने उद्देश्यले 30 प्रजातिका वनस्पतिको पहिचान गरी 12 प्रजातिका वनस्पतिको खेती गर्न सिफारिस गरिएको छ। विभाग अन्तर्गत प्राकृतिक सम्पदा अनुसन्धानशाला स्थापना भई वनस्पति स्रोतको रासायनिक संरचना तथा जैविक असरको अध्ययन अनुसन्धान गर्ने कार्य सम्पादन भइरहेका छन्। आर्थिक रूपले उपयोगी मानिएका जडीबुटी तथा सुगन्धित तैलीय तत्त्व भएका वनस्पतिहरूको परम्परागत तथा स्थानीय रूपमा हुँदै आएको प्रयोग सम्बन्धी ज्ञानको अनुसन्धान तथा विश्लेषण गर्ने कार्य यहाँबाट भइरहेका छन्। पहिलो हामी यहाँ रिसर्च बेस्ड कामहरू गर्छौँ। अहिलेसम्म लगभग 250 भन्दा बढी जडीबुटीमा हामीले अध्ययन अनुसन्धान गरिसकेका छौँ र क्रमिक रूपमा वार्षिक रूपमा हाम्रो यो अनुसन्धानको क्रम जारी छ। दोस्रो काम भनेको हाम्रो पब्लिक एनालाइसिस भनेर भन्छौँ। पब्लिकबाट आएका स्याम्पलहरू, त्यसलाई हामीले उहाँहरूको के डिमान्ड छ र हामीले उहाँलाई कतिसम्मको हाम्रो आफ्नो परिधिभित्र रहेर के कस्तो सेवा दिन सक्छौँ त्यसमा बेस रहेर हामी उहाँहरूलाई सेवा दिन्छौँ। मुख्यतया भन्नुपर्दा धेरैजसो अहिले हामीले वनस्पतिजन्य पदार्थको तेलहरू, त्यसबाट निक्लिने तेल इसेन्सियल ओइल जसलाई हामी भन्छौँ, त्यो तेलहरूको विदेशमा अत्याधिक माग भएको र हाम्रो नेपालमा पाइएको तेलहरूमा एकदमै राम्रो औषधीय गुण देखिएको हुनाले त्यसलाई विदेशमा लाने निर्यातजन्य प्रमोसनको लागि हामीले यहाँबाट त्यो आएको तेलहरूलाई हामीले यहाँ ल्याएको स्याम्पललाई सिल गरिदिने, त्यो स्याम्पललाई एनालाइसिस गरिदिने, हामीसँग भएका इन्स्ट्रुमेन्टहरूले त्यसमा भएको सार तत्त्वलाई हेरेर यदि हामीले त्यो इन्स्ट्रुमेन्टल एनालाइसिस नगरिकन पठाउँदा र गरिसकेपछि पठाउँदाखेरि हाम्रो ट्रेडर्सहरूलाई धेरै नै भ्याल्यु एडमा सपोर्ट पुगेको छ। कच्चा पदार्थ लैजानुभन्दा हाई भ्याल्यु लो वेट कम्पाउन्ड भन्छौँ हामीहरूले, ती सामानहरूको त्यसको भ्याल्यु एकदमै बढेर गएको हामीले पाएका छौँ। त्यसलाई सपोर्ट गर्नलाई यो मात्र एउटा आधिकारिक निकाय हो जसले यहाँ एनालाइसिस गरेर हामी आफ्नो एनपिआरएलको सिल लगाएर त्यसलाई हामी भन्सारबाट लैजानलाई सहजीकरणको लागि यहाँ काम गरिदिन्छौँ। विभिन्न प्रजातिका जडीबुटीहरूको खेती, प्रविधिको विकास र अनुसन्धानका लागि विभिन्न भौगोलिक अवस्थितिमा रहेका स्थानमा जडीबुटी उद्यानहरूको विकास गर्न विभाग सफल भएको छ। साथै एक गाउँ एक उत्पादन पनि सफलताका साथ सञ्चालन भइरहेको छ। ज्ञान चाहिँ राम्रै दिएका कारणले गर्दाखेरि हामीले योभन्दा अघिल्लोचोटि 20 कुन्टल 40 किलो बेच्यौँ नेपालगञ्ज। कतिमा बेच्नुभयो? मैले यहीँनिर लगाएको होइन, 1.5 कट्ठामा 97,000 कमाएँ। अनि मलाई एकदम खुसी लागेको छ, सन्तुष्ट छु। अनि जिल्ला वनस्पति कार्यालयलाई त्यही भएर धन्यवाद दिन्छु। सबै हाम्रो ग्रुपै एकदम खुसी छ क्या। हाम्रो अध्ययन अनुसन्धानबाट जे कुराहरू पत्ता लागेको छ त्यसको आधारमा हामीले विभिन्न जडीबुटीहरू सिफारिस गरेका छौँ। जस्तो अहिले हामीले इलाममा चाहिँ हामीले चिराइतोला चाहिँ प्रवर्धन गरिरहेछौँ भने हामीले के देख्यौँ भने धनुषामा चाहिँ शतावरीको धेरै सम्भावना छ। त्यहाँ हाम्रो कार्यालय रहेको छ, त्यहाँ शतावरीलाई प्रमोसन गर्दैछौँ। त्यस्तै गरिकन मकवानपुरको विभिन्न क्षेत्रहरू, तराई जस्तो खालको भूभाग भित्री मधेस छ भने साथसाथै पहाडी भेग पनि छ। त्यस हिसाबले हामीले के गर्यौँ भने त्यहाँनिर शतावरी पनि प्रमोसन गरेका छौँ भने त्यहाँ दालचिनी पनि कुनै क्षेत्रमा छ, कुनै ठाउँमा चिराइतोर गरिरहेछौँ।
र कुनै ठाउँमा चाहिँ हामीले अरू पनि जडीबुटीहरू जस्तो कि हाम्रो एलोभेरालाई पनि प्रमोसन गरिरहेछौँ र अरू पनि जडीबुटीहरूको चाहिँ हामीले सम्भावनाहरू चाहिँ त्यहाँबाट अध्ययन गरेर त्यस्तो किसिमको चाहिँ वनस्पति जडीबुटीहरूलाई सिफारिस गरिरहेछौँ। साथसाथै हामीले अर्को कुरो के पनि गरिरहेछौँ भने यो अरू जिल्लाहरू जुन मध्यपश्चिम र सुदूरपश्चिमका जिल्लाहरू छन् जस्तो कि सल्यानमा चाहिँ हामीले टिमुर खेतीलाई चाहिँ व्यापक विस्तार गरेका छौँ र त्यसले के छ भने त्यहाँ चाहिँ निकै राम्रो आम्दानी दिएको छ। त्यसको साथसाथै टिमुर मात्रै होइन, अब हामीले त्यहाँबाट सुगन्धवाललाई पनि हामीले प्रमोसन गरिरहेछौँ। त्यस्तै गरिकन बाँकेमा चाहिँ हामीले विभिन्न यो शतावरी मात्रै होइन, हामीले त्यहाँबाट पनि एलोभेरा भयो, त्यसपछि स्टेभिया भयो, त्यसपछि हामीले मुस्ली भयो या अरू यो सिट्रोनेला, पामारोजा, लेमन ग्रासहरू त्यस्ता प्रजातिहरूलाई पनि विभिन्न कालखण्डहरूमा प्रमोसन गऱ्यौँ र अहिले पनि गरिरहेछौँ। यस्तै गरिकन हामीले कैलालीमा हेर्ने पनि शतावरीलाई चाहिँ धेरै सम्भावना देखेर शतावरीलाई गरिरहेछौँ भने जुम्लामा चाहिँ हामीले एकोनोटियमलाई चाहिँ अतिस भन्छ, त्यसलाई हामीले प्रमोसन गरिरहेछौँ र साथसाथै हामीले अब आउने समयमा चाहिँ हामीले सतुवा सम्बन्धी चाहिँ जसको चाहिँ एकदमै बजार भाउ छ, पेरिस पोलिफाइला भनिन्छ, त्यसको पनि हामीले प्रमोसनमा लैजानलाई हामीले अध्ययन अनुसन्धान चाहिँ सञ्चालन गरेका छौँ। व्यापारिक दृष्टिले राष्ट्रिय तथा अन्तर्राष्ट्रिय महत्त्व राख्ने सौन्दर्यजन्य वनस्पतिको पहिचान र संरक्षण गर्न विभाग अन्तर्गत ललितपुरको गोदावरीमा राष्ट्रिय वनस्पति उद्यानको स्थापना गरिएको छ। जीवित बिरुवाको नमुना तथा बिउ बिजनको अन्वेषण र सङ्कलन, दुर्लभ सङ्कटापन्न बिरुवाको संरक्षण लगायतका कार्यहरू उद्यानबाट सम्पादन हुँदै आएका छन्। राष्ट्रिय वनस्पति उद्यान यसको मुख्य उद्देश्य के हो थियो भने यो चाहिँ नै जीवित बिरुवाको सङ्ग्रहालय हुन्। अहिले हाम्रो यहाँ 3टा शाखा छन्। यो चाहिँ शैक्षिक उद्यान, सूचना तथा चाहिँ उत्पादन र उद्यान विकास र यी 3टा क्रियाकलाप चाहिँ एउटै कम्पाउन्डमा भएको हुनाले शाखा मात्रै 3टा ठाउँ नाम छुट्टा छुट्टै हुन्, तर यो 3टाको छ। 3टा कुराको के छ भने हामीले झनै 113 प्रजातिका बिरुवा चाहिँ नै शैक्षिक उद्यानमा संरक्षित गरिराखेका छु भने झनै 6000 हाम्रो 500 किसिम प्रजातिको बिरुवा वनस्पति उद्यानमा छ। तीमध्ये केही बिरुवाहरू चाहिँ नै हामीले उद्यान विकासको चाहिँ उद्यान विकास हुन साथ चाहिँ त्यहाँ अर्नामेन्टल प्लान्ट हुन्छ, त्यो एभरग्रिन पनि प्लान्ट हुन्छ, त्यसमा रुखहरू छ, एक्जोटिक प्लान्टहरू बिरुवाहरू छन् भने इन्फर्मेसनको कुरा के भने हामीले चाहिँ नेपालभरिबाट या जुन हाम्रो जिल्ला वनस्पति कार्यालयहरू छन् त्यहाँ 5-7 ठाउँमा ती वहाँबाट पनि इन्फर्मेसन र प्लस चाहिँ जुन धेरै लोपोन्मुख बिरुवा हो जसको संरक्षण गर्न हाम्रो यहाँ कार्य भइरहेछ ती बिरुवा चाहिँ सङ्कलन गरेर ल्याएर चाहिँ हाम्रो सूचना चाहिँ केन्द्रमा चाहिँ प्रिजर्भ गरेर राखेका छौँ। त्यसले गर्दा के हुन्छ भने तपाईँको जो पिएचडी गर्ने, एमएससी गर्ने विद्यार्थीहरू जुन आउने हो त्यसलाई एक इक्जाम्पललाई तपाईँले 5 औँला हेर्नु पऱ्यो। 5 औँलो त यहाँ हुँदैन, तपाईँ काठमाडौँ पनि हुँदैन, त्यसलाई जानलाई त धेरै खर्च गरेर जानु पऱ्यो। एउटा आकार प्रकारलाई त्यस्ता बिरुवा राखेको जस्तै जटामसीको बिरुवा हामीसँग राखेको छौँ, यर्चा गुम्बाको बिरुवा हामीसँग राखेको छौँ फ्रेस कि यो बिरुवाका आकार त्यस्तो हुन्छ। त्यो चाहिने इन्फर्मेसन सेन्टर चाहिने विभिन्न चाहिने नेपालको 75 जिल्लाबाट सकभर हामीले चाहिने यो लोपोन्मुख बिरुवाहरूको र त्यो जुन कस्तो किसिमको बिरुवा चाहिँ इथनिकल जुन हामीले चाहिने रैठाने बिरुवाहरूको उपयोग गरिन्छ पहाडमा त्यस्ता बिरुवाहरूको चाहिने हामीले सूचना प्रवाह चाहिँ त्यहाँ राखेको छ। त्यसैगरी राष्ट्रिय हर्बोरियम तथा वनस्पति प्रयोगशाला स्थापना गरी सबै भौगोलिक क्षेत्रमा पाइने वनस्पतिको सर्वेक्षण गरी नमुनाहरूको सङ्ग्रह गर्ने कार्य भइरहेको छ। नेपालभरिका वनस्पतिहरूको सङ्कलन गर्ने, त्यसका आधिकारिक वैज्ञानिक पहिचान गर्ने र त्यसलाई अभिलेखीकरण गरेर राख्ने ताकि त्यसबाट पुनः अध्ययन अनुसन्धान वनस्पति सम्बन्धी नेपालका सबै वनस्पति सम्बन्धी अध्ययन अनुसन्धान गर्नलाई अनुसन्धानकर्ता लगायत विद्यार्थी, शिक्षक तथा अरू सेवाग्राहीलाई पनि सहज होस् भन्नका लागि यो काम गरिएको छ। र हालसम्ममा सङ्कलित भएका वनस्पतिका नमुनाहरू राष्ट्रिय हर्बेरियममा अभिलेख गरी राखिएका छन् र यसरी राखिएका नमुनाहरू 1,31,000 अहिलेसम्मका भए 1,31,040 नमुनाहरू राखिएका छन्। त्यसमध्येमा नेपालमा पाइएका वनस्पतिहरू झन्डै 4,500 स्पेसिसहरू भन्छौँ हामी त्यसलाई, स्पेसिसहरूको अभिलेखीकरण अहिलेसम्म भइसकेको छ। विभागले आफ्नो उमेर 5 दशकभन्दा बढी पार गर्ने क्रममा
उष्ण हावापानी पाइने धनुषा, बाँके, कैलालीदेखि सल्यान, मकवानपुर हुँदै उच्च हिमाली क्षेत्रको जुम्लासम्म आफ्ना सेवाहरू विस्तार गर्न सफल भएको छ। जैविक विविधताको दृष्टिले अन्तर्राष्ट्रिय स्तरमा नै ख्याति पाएको रामसार सूचीमा सूचीकृत इलामको माई पोखरी क्षेत्रलाई समेत यो विभागले कार्यक्षेत्र छनौट गरी विभिन्न किसिमका क्रियाकलापहरूलाई प्रभावकारी रूपमा सञ्चालन गर्दै आएको छ। उपोष्ण र समशीतोष्ण हावापानीमा पाइने वनस्पतिको वंशाणुगत संरक्षण, विकास र प्रसारका लागि यो उद्यान अति उत्तम मानिन्छ। यहाँ गलैँची लेउ र 2 जातका चिमाल र दुर्लभ सरीसृप पानी कुकुर जस्ता जैविक प्रजाति पाइन्छन्। त्यसैगरी शीतोष्ण हावापानी भएको जुम्लाको दिदाचौर वनस्पति उद्यानमा प्रमुख रूपमा खोटेसल्ला, गोब्रेसल्ला, झुलेसल्ला, देवदार, बीस, बोझो, बाँको र भोजपत्र पाइने गरेको छ। यहाँ पनि विभिन्न जडीबुटीको बेर्ना उत्पादन, बिक्री वितरण र दुर्लभ मानिएका वनस्पतिको संरक्षण लगायतका कार्यहरू सम्पादन हुँदै आएका छन्। तराईको उष्ण हावापानीमा पाइने विभिन्न किसिमका वनस्पतिहरूको खेती तथा संरक्षणका लागि धनुषा स्थित धनुषाधाम वनस्पति उद्यान, बाँके स्थित ढकेरी वनस्पति उद्यान र कैलालीको देवरिया वनस्पति उद्यानमा विभिन्न प्रजातिका वनस्पतिहरू खेती गरिँदै आएको छ। धनुषाधामको यो वनस्पति उद्यानमा उष्ण हावापानीमा पाइने कुरिलो, घिउकुमारी, तुलसी, बोझो, सर्पगन्धा लगायतका विभिन्न प्रजातिका महत्त्वपूर्ण वनस्पतिहरूको खेती गरिँदै आएको छ। मध्यपश्चिम विकास क्षेत्रमा रहेको बाँके स्थित ढकेरी वनस्पति उद्यानमा विभिन्न प्रजातिका वनस्पतिको खेती गरिँदै आएको छ। समुद्री सतहदेखि 127 मिटरदेखि 1236 मिटरसम्मको उचाइमा पाइने अमला, बेल, निम, बर्रो, पिप्ला, मेन्था, कुरिलो आदि जडीबुटीका लागि यो स्थान निकै महत्त्वपूर्ण मानिएको छ। त्यसैगरी कैलाली स्थित देवरिया वनस्पति उद्यानमा पनि पिप्ला, कुरिलो, कल्पनाथ, सर्पगन्धा लगायतका विभिन्न प्रजातिका वनस्पतिको संरक्षण गर्ने कार्य भइरहेको छ। उता मकवानपुरमा वृन्दावन वनस्पति उद्यान, टिस्टुङ र दामन पर्वतीय उद्यानमा पनि अनेकन थरीका वनस्पतिको खेती गरिँदै आएको छ। उता सल्यान जिल्लामा स्थापित मूलपानी वनस्पति उद्यानमा 30 प्रजातिका सुनाखरी, लता कस्तुरी, चिउरी, घिउकुमारी लगायतका महत्त्वपूर्ण जडीबुटीको खेती गरिएको छ। जुम्लामा उच्च हिमाली क्षेत्रमा पाइने विभिन्न जडीबुटीको खेती गरी विभागले आफ्नो कार्यक्षेत्र विस्तार गरेको छ। तराई तथा शिवालिक क्षेत्रमा पाइने टिमुर, सुगन्धवाल, चिराइतो, लप्सी, बेल, अमला, श्रीखण्ड, रुद्राक्ष आदि महत्त्वपूर्ण वनस्पतिको पहिचान तथा खेती गरी संरक्षण गर्ने कार्य मकवानपुरका उद्यानहरूमा भइरहेको छ। हालसम्म नेपालमा उपलब्ध फूल फुल्ने तथा फूल नफुल्ने वनस्पतिको प्रायजसो पहिचान भइसकेकोले आर्थिक, सामाजिक, वातावरणीय पक्षमा यथेष्ट योगदान दिन कार्य विस्तार गर्न सहज परिस्थिति सृजना भइसकेको छ। यसरी वनस्पति विभागले स्थानान्तरित र प्राकृतिक वासस्थानमा वनस्पति स्रोतको संरक्षण, विभिन्न प्रजातिका वनस्पतिहरूको वैज्ञानिक अध्ययन, अनुसन्धान, तथ्याङ्क सङ्कलन, खेती विस्तार गरी जडीबुटी खेतीतर्फ स्थानीय बासिन्दालाई प्रोत्साहन गर्दै व्यावसायिक रूप दिने काममा प्रभावकारी कार्यहरू गर्दै आएको छ। जडीबुटी सम्बन्धी चेतना जगाउने उद्देश्यले विभिन्न किसिमका प्रकाशनहरू विभागले गर्दै आइरहेको छ। सरकारी तवरबाट जडीबुटी तथा अन्य गैर काष्ठ वन पैदावारको विकास गर्न जडीबुटीको गैर काष्ठ पैदावार विकास नीति 2061 पारित भइसकेको छ। जडीबुटी तथा गैर काष्ठ वन पैदावारको सङ्कलन, व्यापार प्रवर्धन तथा खेती विकासमा मात्र विभागलाई सीमित राख्नु हुँदैन। विभागको मौजुदा मानव संसाधनलाई अझै दक्ष बनाउन कर्मचारीको क्षमता अभिवृद्धि गर्नु जरुरी छ। हाम्रा स्टाफहरूलाई कसरी प्रोत्साहन दिने,
उहाँहरूलाई कसरी उत्प्रेरित गराउने र साथसाथै उहाँहरूलाई चाहिँ अहिलेको परिवेशमा जुन अहिलेको समय बदलिदो परिवेश छ 21औं शताब्दीको त्यसको वातावरणमा चाहिँ काम गर्न सक्ने कम्प्याटेबल र कम्पिटिटिभ म्यान पावर अर्थात् वर्कफोर्स बनाउनलाई हामीले उहाँहरूलाई चाहिँ निश्चित रूपले तालिमहरू अध्ययनका अवसरहरू विदेशबाट चाहिँ उच्च तकनिकहरू टेक्नोलोजीहरूको चाहिँ जानकारी र त्यसको प्रयोगमा चाहिँ हामीले प्रोत्साहन गर्नैपर्छ र त्यसतर्फ विभाग लागेको छ। जडीबुटीको बढ्दो अन्तर्राष्ट्रिय व्यापार तथा जडीबुटीबाट देशको आर्थिक विकास गर्न सकिने अवसरलाई मध्यनजर राखी विभागको क्षेत्राधिकारको दायरा फराकिलो बनाउनु जरुरी छ। विभागको पुनर्संरचना सम्बन्धी प्रस्ताव हालै वन तथा भू संरक्षण मन्त्रालयमा पेश भइसकेको छ। वनस्पति विभागले अहिलेसम्म गरिआएको कामको उपादेयता सबैलाई मनन गर्दाखेरि अब 52 वर्ष लागेको छ यो विभाग स्थापना भएको। अहिले पुनर्संरचना गर्नै पर्ने बेला भएको छ र पुनर्संरचना गर्दाखेरि वनस्पति विभागको अहिले भइरहेको पुरानो संरचना जम्मा 7 वटा जिल्ला कार्यालय त्यो पनि राजनीतिक हिसाबले स्थापना भएका कार्यालयहरूले भन्दा वैज्ञानिक आधारमा रहेर नेपालको भेजिटेसन अथवा वानस्पतिक जगतको प्रतिनिधित्व हुने गरी करिब 14 या 15 जति विभिन्न स्थानहरूमा हामीले वनस्पतिका अनुसन्धान स्थलहरू चाहिँ स्थापना गर्नुपर्ने सोचेका छौँ र ती अनुसन्धान स्थलहरू जिल्ला वनस्पति कार्यालय भनेर राजनीतिक हिसाबले जिल्लागत जाने नभइकन कोही तराईको उष्ण प्रदेशीय वनस्पतिको प्रतिनिधित्व गर्ने क्षेत्रहरू होला, केही हिमाली भेगका तुन्द्रा प्रकारका कोणधारी जङ्गल भएका जडीबुटी भएका तुवालो कुहिरो लाग्ने किसिमका हावापानी भएका ठाउँहरूको वनस्पति जगतको प्रतिनिधित्व गर्ने साइटहरू अथवा स्थलहरू होलान्, केही मध्य पहाडी भेगका चिलाउने कटुस लगायत यो फुल फुल्ने प्रजातिको वर्चस्व भएका जिल्लाहरू र स्थलहरूको प्रतिनिधित्व गर्ने होलान्। 14 वटादेखि 15 वटा स्टेसनहरू भयो भने नेपालको कुल वनस्पति जगतको करिब 93-94% प्रतिनिधिमूलक चाहिने यस्ता केन्द्रहरू हुन्छन्। ती केन्द्रहरूमा रहेर हामीले अनुसन्धान प्रचार प्रसार र विकास गर्न सक्यौँ वनस्पतिको भने त्यसले नेपालमा भएका सबै किसिमका वनस्पतिहरूको एउटा पूर्ण प्रतिनिधित्व पनि हुन्छ। विभागको लामो प्रयास स्वरूप प्राप्त उपलब्धिलाई थप संस्थागत गर्न सरकारले विक्रम सम्वत 2029 सालमा तत्कालीन शाही औषधि लिमिटेड र विक्रम सम्वत 2036 सालमा औषधि व्यवस्था विभाग समेत खडा गरी नेपालमा जडीबुटीको विकासमा टेवा पुर्याएको देखिन्छ। फलस्वरूप विक्रम सम्वत 2038 सालमा जडीबुटी उत्पादन तथा प्रशोधन कम्पनीको स्थापना समेत भएको छ। यी सबै संस्थाहरूको स्थापना गर्दा सबै खाली अनुसन्धानमूलक तथा रचनात्मक कार्यहरू यसै विभागबाट सम्पादन भएका थिए। साइटिसको कार्यान्वयन तथा वनस्पतिजन्य उत्पादनको बौद्धिक सम्पत्ति अधिकारलाई सुरक्षित गर्न समेत यस विभागको महत्त्वपूर्ण भूमिका रहेको छ। नेपालभित्रका बहुमूल्य जडीबुटीहरू गैर कानुनी रूपमा चाहिँ पनि बाहिर गइरहेछन्, भारत चीन या अन्य देशहरूमा गइरहेको छ र ती जडीबुटीहरू वन क्षेत्रबाट लोप हुने क्रममा छन्। त्यस हिसाबले अन्तर्राष्ट्रिय सन्धि सम्झौता अन्तर्गत रहेर नेपालले कतिपय वनस्पतिहरूलाई चाहिँ यो खतराको सूचीमा राखेको छ र त्यसको पनि व्यापारहरू भइरहेछ र त्यसको व्यापार चाहिँ निश्चित रूपले नियन्त्रित हुन्छ या पुरै रोक लगाइएको हुन्छ। त त्यस्ता वनस्पतिहरू बारेमा फेरि जनता समुदायको लेभलमा पनि जानकारी छैन। खास गरी यस सम्बन्धी यस्तो खालका चाहिँ अवैधानिक काम गर्ने जुन संस्थाहरू छन् त्यसलाई नियन्त्रण गर्ने निकायहरू जस्तो प्रहरी, सुरक्षा सेवामा रहेका सैनिकहरू, भन्सार या जिल्ला वन कार्यालयहरू, उहाँहरूलाई पनि यो जानकारीको कमी छ। त्यस हिसाबले हामीले के गर्दैछौँ भने नेपालमा के कस्ता जडीबुटीहरू छन्, त्यस
र ती जडीबुटीहरू जुन साइटिस्ट लिस्टमा रहेका छन् त्यसबारेमा व्यापक जानकारी गराउने, सचेतनाको कार्यक्रमहरू ल्याउने, त्यस सम्बन्धी चाहिँ लिफलेट ब्रोस्योरहरू बाँटेर उहाँहरूलाई चाहिँ सेन्सिटाइज गर्ने, जसले गर्दा उहाँहरूले चिन्न सकुन् र यसलाई चाहिँ यस्तो अवैध व्यवहारलाई रोक्न सकौँ। त्यस हिसाबका चाहिँ हामीले कार्यक्रमहरू ल्याएका छौँ। साथसाथै हामीले के पनि गरिरहेछौँ भने नेपालमा जडीबुटीको स्थिति के छ, धेरैजसो जडीबुटीहरू अहिलेको परिवेशमा हेर्ने भने वन क्षेत्रबाट गइरहेछ। त जडीबुटीहरूको स्थिति कस्तो छ, तिनीहरू लोपोन्मुख स्थितिमा छन् कि अझै पनि अत्याधिक मात्रामा पाइन्छ कि, त्यस्तो एउटा स्ट्याटस रिभ्यू गरेर त्यस सम्बन्धी हामी के गर्छौँ भने सम्बन्धित हाम्रो जुन वन मन्त्रालय, वन तथा भू संरक्षण मन्त्रालय र त्यसै गरी वन विभाग र यस क्षेत्रमा साइटिसको क्षेत्रमा काम गर्ने राष्ट्रिय अन्तर्राष्ट्रिय निकायहरूलाई चाहिँ हामी जानकारी गराउँछौँ। अन्तमा हामी के भन्न सक्छौँ भने वनस्पतिको स्रोतबाट देशको गरिबी निवारणमा टेवा पुर्याउन सकिन्छ भन्ने कुरालाई अझ प्रमाणित गर्न सरकारवाला निकायहरूबीच साझा एजेन्डा बन्न सक्नुपर्छ। आर्थिक क्रान्ति गर्न सक्ने वनस्पतिहरू, वनका उत्पादनहरू के हुन सक्छन् त्यसबाट चाहिँ नै हामीले व्यवसायीकरण गर्नै पर्छ। त्यो भनेको जडीबुटीहरू, अहिले पृथ्वीमा उत्पादन भएका यावत जडीबुटीहरूमध्येबाटै कति चिजको चाहिने रोगको निदान हुनसक्छ। विश्व समुदायमा अहिले धेरैभन्दा धेरै पैसा खर्चिने कस्मेटिक, यो श्रृङ्गारका सामग्रीहरू पनि प्राकृतिक वस्तुहरूबाट, वनस्पतिहरूबाट बनाउनको लागि हामीसँग धेरै एसेन्सियल ओइलहरू, सुगन्धित तेल, वनस्पतिहरू छन्, तिनको चाहिँ सदुपयोग गर्ने। त्यसै गरी वन पैदावारहरू, काठ, दाउरा, पतिङ्गर, मुढा, ठुटा जे छन् तिनलाई पेल्ने र त्योबाट चाहिने पार्टिकल बोर्डहरू, प्लाइवुडहरू बनाउने र त्यसको अन्तर्राष्ट्रिय बजारमा पुर्याउने। विदेशबाट आयात भइरहेका फर्निचरहरूको चाहिने आयातमा हामी नेपालमा उत्पादन गरेर तिनलाई रिप्लेस या चाहिँ प्रतिस्थापन गर्ने यावत कुराहरू छन् जुन वनले नेपाललाई समृद्ध बनाउन सक्छ। हालसम्मका प्राप्त उपलब्धिहरूलाई अझ संस्थागत गरी विभागको महत्त्व र उपस्थितिलाई अझै गहन बनाउन गैर सरकारी क्षेत्रमा काम गर्ने राष्ट्रिय अन्तर्राष्ट्रिय निकायको पनि समन्वय र साझेदारी हुनु नितान्त आवश्यक छ।